ध्यान को मध्यमबाट आफ्नो पूर्व जन्म पनि हेर्न सकिने कुरा के हो? यो सम्भव छ र? हेर्नुस्, यो जगतमा असम्भव केही पनि छैन। किन असम्भव छैन भने मानिसको मस्तिष्क प्रकृतिले यस्तो बनाइदियो, यस्तो अचम्मको रचना गर्यो नि। मानिसको मस्तिष्कले के गर्न सक्छ, कहाँसम्म गर्न सक्छ, आजसम्म कसैले भन्नै सकेन। यो असम्भवलाई पनि सम्भव बनाइदिन्छ। मानिसको मस्तिष्कले के गर्न सक्दैन? जता गयो त्यसको गहिराईसम्म पुग्न सक्छ। हेर्नुहोस्, भौतिक जगतमा कति प्रगति भएको छ, आश्चर्य लाग्दा प्रगतिहरू। आकाशमा उड्ने मात्रै होइन, चन्द्रमा छोइसके, मङ्गलमा आफ्नो उपस्थिति जनाइसके, कस्तो आश्चर्य होला। संसारको जुनसुकै कुनामा मानिस होस्, यहीँ अगाडि बसेर कुरा गरेको जस्तो कुरा गर्न पाइन्छ। अचम्म लाग्ने प्रविधिको विकास, कम्प्युटर, सुपर कम्प्युटर, त्यो सुपर कम्प्युटरै बनाउन सक्ने मानिसको मस्तिष्क कस्तो सुपर होला। यसले के जान्न सक्छ भनेर कुनै सीमा नै छैन। मानिस आफ्नो मनमा प्रवेश गर्यो भने नि, आजसम्म मनले जानेका सबै कुराहरूलाई फेरि याद गर्न सक्छ, किनभने मानिसको मस्तिष्क आफैमा सुपर भन्दा पनि सुपर कम्प्युटर हो। जन्मौँ जन्मका स्मृतिहरू मानिसको मनमा संग्रहित छ। जब व्यक्ति मनमा प्रवेश गर्छ, आफ्नो मनलाई बुझ्न थाल्छ, आफ्नो मनलाई पढ्न थाल्छ, आफ्नै मनलाई जान्न थाल्छ, उसले आफ्नो मनमा रहेका सबै स्मृतिहरूलाई जान्ने क्षमताको विकास गर्छ। त्यसै त मन भन्दाखेरि अहिले हाम्रो जुन मन हो, यतिखेर हामी आफ्ना इच्छाहरूको समूहलाई मन भनेर भन्छौँ। मलाई यो गर्न मन लाग्यो, यता जान मन लाग्यो, यो खान मन लाग्यो, जसरी यो खान मन इच्छा छ, यो जान इच्छा छ, यो बोल्न इच्छा छ, इच्छाहरूको समूहलाई अहिले हामी मन भन्छौँ। तर मन यो मात्रै होइन, हाम्रो मनका सातवटा खण्डहरू छन्। अब यसमध्ये पनि महत्त्वपूर्ण अहिले तपाईँ हामीले भोगिरहेको चाहिँ चेतन मन हामीलाई थाहा छ। अवचेतन मन, हामी अवचेतन मनबाटै सञ्चालित छौँ। हाम्रा आदत, बानी, बेहोराहरू सबै अवचेतन मनमा संग्रहित छन्। जस्तो बानी लागेको छ, जे आदत छन्, हामी त्यही काम गर्छौँ। अवचेतन मनमा धेरै कुराहरू संग्रहित भएर बसेका छन्। त्योभन्दा पनि गहिरो अचेतन मन, अचेतन मनमा जन्मौँ जन्मका स्मृतिहरू लुकेर बसेका छन्। यो विगतलाई यसले देखाउँछ, स्मृतिहरू। त्यसै गरी अगाडि पनि जान्छ, जस्तो चेतन मन, चेतन मन भन्दा पनि माथि अति चेतन मन छ। जब हाम्रो चैतन्यता विकास भयो, हाम्रो चेतनाको विकास भयो, अथवा हाम्रो थाहा पाउने क्षमतालाई हामीले अझै वृद्धि गर्यौँ ध्यानको माध्यमबाट, आफ्नो सजगता, आफ्नो होस, आफ्नो थाहा पाउने क्षमताको विकास गर्यौँ भने यसले भूत मात्रै होइन, भविष्य पनि थाहा पाउने सामर्थ्य राख्दछ। हाम्रो मनलाई थाहा नभएको केही पनि छैन। हामीले चेतन मनले थाहा नपाए पनि कहिलेकाहीँ अचेतन मनले पनि खबर लिएर आउँछ।
हामी सुत्छौँ, निदाउँछौँ, सपना देख्छौँ। कति सपनाहरूले भविष्यको सङ्केत लिएर आउँछन्। भविष्यमा हुने घटनाहरू पहिल्यै थाहा भएका अनुभवहरू तपाईँ हामीहरूसँग छन्। हामीले अनुभव गरेका छौँ, कसैले माने पनि नमाने पनि, कसैले मान्नु नमान्नुसँग के सरोकार भयो र, हामीले भोगेका छौँ। खेरि कतिपय घटनाहरू, भविष्यमा हुने घटनाहरूको कुनै न कुनै प्रकारको आभास हामी सबैलाई पहिल्यै भएको छ। कसले आभास गर्छ? हाम्रो मनले नै गर्छ, हाम्रो मस्तिष्कले गर्छ, थाहा पाउँछ यसले। भविष्यमा के हुँदैछ त्यो पनि थाहा छ, र भूतमा के भयो त्यो पनि हाम्रो मनलाई थाहा छ। मनका एउटा मात्र होइन, सातवटा खण्डहरू छन्, र यी सातवटा मनका खण्ड सातवटा चक्रहरूसँग सम्बन्धित छन्। सातैवटा चक्रले मनको निर्माण गरेको हुन्छ। जो व्यक्ति चक्र विज्ञानमा प्रवेश गर्यो, आफ्ना चक्रहरूलाई जान्न थाल्यो, चक्रहरूद्वारा मनमा प्रवेश गर्यो, उसको लागि असम्भव केही पनि हुँदैन। सब कुरा थाहा पाउन सक्छ। त्यसकारण पूर्वजन्म पनि थाहा हुन सक्छ। थाहा पाइँदैन, हुँदैन भनेर भन्न सकिन्न, किनभने मानिसको मस्तिष्कले के बोध गर्न सक्छ के सक्दैन भनेर कुनै सीमा छैन। असीमित सम्भावना मानिसको मस्तिष्कमा छ।